कुन्साङ काकाका कथा। कुन्साङ काकाका कथा। बुलबुल कम्युनिकेसनको प्रस्तुति। युट्युब च्यानल श्रुति सम्वेगमा खगेन्द्र सङ्ग्रौलाद्वारा लिखित कथाहरूको वाचन श्रृङ्खला। अच्युत घिमिरेको वाचन। कुन्साङ काकाका कथा। कुन्साङ काकाका कथा। प्रस्तुत छ खगेन्द्र सङ्ग्रौलाको कथा। शीर्षक नलेखिएको इतिहास। विश्वासघाती दुष्ट। त्यो महलमा झ्वास्स आँखा पर्ने बित्तिकै मगर्नी साइलेका आँखामा घृणा भरिन्छ। क्रोध र वेदनाले उसको छाती जल्छ। मुटु फुट्ला फुट्ला जस्तो हुन्छ। उसको मनमा डरलाग्दो आँधी बेरी उठ्छ र उसका गोडामुनिको जमिन पर्लय होला चाहिँ गरी एक तमासले थर्किन्छ। विरक्त लाग्दो सिमसिमे पानी पर्दैछ। घुम ओढेर मगर्नी साइली झर्दैछ लुरु लुरु चिप्लो ओह्रालो। उसको कम्मरमा हँसिया छ र दिलमा छ पीर र तापको असह्य ज्वाला। हिंस्रक बाघको सामुन्ने पुगे चाहिँ झसङ्ग भई मगर्नी साइली तिरिमिरी भयो उसका आँखा। सारा संसार अँध्यारो र काली लाग्दो देखियो। उसका पिँडुला थरथरी कामे। जिउ थाम्न नसकेर उसको ढाड भाँचिएला चाहिँ भयो। उसको मन चसक्क दुख्यो र निधार मुजा पार्दै कटट्ट दारा केटी उसले। तीखो ढुङ्गोमा नाक ठोक्याउन पुगी ऊ मानव पहाडले थिचिहाल्यो उसलाई। लामो सुस्केर हालेर पिच्च थुक्दै उसले मुन्टो उठाउन खोजी। मुन्टो भाँचिए झैँ भएछ। कम्बरमा हात राखेर मरितरी ऊ उठ्न खोजी। उसका गोडा लल्याक लुलुक भएछन्। मगर्नी साइलेका गहभरि बिरहका आँसु टप्किए। छातीभरि सुल बिजाए। हातले मुन्टो उठाएर उसले तमिला आँखाले सेरोफेरोको वातावरण ठम्ब्याउन खोजी। उसले देखी उसका आँखै अगाडि आकाशसम्म उठेको त्यही महल छ। सिमन्टी लिपेका चिल्ला भित्ता, त्यसमाथि सेतो चुनको टहक, चिल्लो झिङ्गा चिप्लेलान जस्तो सिमन्टीको छानो र सिमन्टीकै डिल भएको बार्दली, पिँढीभरि सुकिला मुकिला मानिसको घुइँचो र गुनगुन गुनगुन आवाजको रन्को। अहो, मगर्नी साइलीलाई फेरि भाउन्न भएर आयो। थुइक्क विश्वासघाती बजिया। हेर्ने इच्छा र आँट नहुँदा नहुँदै पनि साइलेका आँखा फेरि उही महलतिर एकोरिए। उसका आँखामा महलको रूप फेरिँदै गयो। आँखा मिच्दै दृष्टि तिखारेर महलको रूप राम्ररी ठम्ब्याउन खोजी उसले। गाँठे कस्तो भयानक दृश्य हो यो। मान्छेको कमौलो छाती किचेर ठडिएको त्यो महल, मान्छेका हाडखोडको गाह्रो, मासुको ल्युन, गिदीको छानो, मान्छेका रहरका आकाङ्क्षा घोलेर भरिएका रङ्गी चङ्गी बुट्टा। त्यहाँबाट आइरहेको त्यो गुनगुन आवाजमा मगर्नी साइलीले मानौ मुटुमा भाला रोपिँदा मुखबाट निस्कने वेदनामय चित्कारको छनक पाई। भ्रान्ति भएको पो हो कि भनेर मगर्नी साइलीले फेरि शिर उठाई। आँखा मिची र दृष्टि तिखार्दै फेरि त्यो महललाई ठम्ब्याउन खोजी। हेरफेर कहीँ छैन। सबै उस्तै, सबै सधैँ जस्तै। हाडखोडको गाह्रो, मासुको ल्युन, गिदीको छानो। मगर्नी साइलीका अगाडि अँध्याराका मुस्ला मडारिए। उसलाई यस्तो लाग्यो मानौ संसारमा अब उसका घाम जुन छैनन्, उसको हरियाली छैन, आँसो छैन, माया ममता छैन, जीवनको उल्लास छैन। मानौ दुष्ट राक्षसले ती सबै सुन्दर र प्रिय चिज उसको छातीबाट हरेर लग्यो र उसलाई मर्नु न बाँच्नु पारेर अँध्यारो कुनामा मिल्काइदियो। बैगुनी डाकु। मगर्नी साइलीले दारा केटी र निधार मुजा पार्दै पिच्च थुकी। उसले झल्यास्स सम्झी, अहो, उसले त राइटर बाजेको खेत गोड्न जानु छ। मेला जाने याम टर्यो भने उसको जहाज डुब्छ। साइली उठ्न खोजी, उठ्न सकिन। बेसरी ओठ टोक्दै ऊ थुचुक्क बसी। आँसु भरिएका उसका आँखा पत्तै नपाई फेरि उही महलमा ठोकिन पुगे। मुटुमा भक्कान फुट्यो र साइली पिल पिल रोई। अरिङ्गालको गोलो झैँ के हो कुन्नी उसको मनमा भुनभुनाउन थाल्यो। पुराना सम्झनाका तरङ्गहरू उसको मनस्पटमा भ्युजिन थाले। मनै भरङ्ग पार्ने दुःखका सम्झनालाई उसले बिर्सन खोजी। बिर्सन खोजेर हृदयका घाउहरूको डाहा कसरी पो बिर्सन सकिन्थ्यो र। उसको जीवनमा गरन लागेको दिनदेखि यताका कन्त बिजोगका जम्मै घटना उसको हृदयका आँखै अघिल्तिर झलझली देखिन थाले।
2007 सालको हुलचालको चट्याङ पर्न आँटेको बेला छ। जीवन आकाशमा कालो बादलका पहाडहरू उछिन पाछिन गर्न लागेका छन्। वातावरणमा अन्योल छ। अस्पष्ट उत्सुकता र अज्ञात त्रासले निसासिँदै मानिसहरू साउती गर्छन्। लौ, अब बास उठ्ठा हुने भो। त नि जिन्दगीमा बाँच्नु यत्तिकै रहेछ। राजै नभएपछि लोक कसो नभाडिएला र? त नि कसो नभडिएला र? हुरी नआई बादल फाट्दैन। बुजुर्गहरू आशाका नजरले भविष्यतिर हेर्छन्। लौ है, अब भने रामराज्यको उदय हुने भो। नेताहरू गुड्डी आँक्छन्। हो, यस्तै अन्योल त्रास र खुल्दुलीको माझबाट जीवन चलिरहन्छ। कसले रोक्ने जीवनलाई? एक रात डबका भरी जाँड लिएर लाउरी आफ्नी साइलीसँग घर व्यवहारका सुख दुःखका बात मार्दै थियो। साइलीले थालबटुका माझ्दै मायालु नजरले पोइला घरिघरि पुलुक्क हेरी। लाउरेले लडाईँका कुरा झिक्यो। जर्मनको धावा र ब्रिटिसको चलाखीका कुरा गर्यो। अनि कुरै कुरामा उसको कथा आफ्नै देशमा हुन लागेको हुलचालतिर मोडियो। अब हामीलाई लडाईँले धुलो पिठ्ठो पार्ने हो त? राम राम। साइलीले निकै दिनदेखि मनमा उकुस मुकुसिएको कुतूहल पोखी। भगवानको लीला हो। तकदिरको बात लेकिन कसले भन्न सक्छ र? ढोकामा अचानक एउटा छाया देखियो। लौ, लडाईँ त साँच्चै आइपुगेछ भन्ठान्दै साइली कहाली। सहारा खोज्न लतारिएका उसका आँखा पोइको अनुहारतिर दगुरे। लाउरे दाई, सन्चै? भगवानको मर्जी, बाजीहरूको कृपा। एकमुठी परान छौन्जेल सन्चै भन्नु पर्यो, लेकिन तकदिर। शङ्का र डर भरिएका आँखाले साइलीले हरिहर बाजेलाई टुलु टुलु हेरी। हरिहर बाजे अगेनाको डिलमा बस्यो। सतर्क आँखा यताउति घुमायो र ऊ निकै गम्भीर देखियो। गरिबका दिन फर्किने भए लाउरे दाई। जो कुछ हुन्छ लेकिन उनैको लीला। मौका आइपुग्यो लाउरे दाई, हरिहरले भन्यो। तर जाला पर्या माछो उम्कन आँटे जस्तो छ, बुझ्यौ? पशु झैँ नर्कको जुनीमा डुबेर पनि मान्छे चेत्दैनन्। थुइक्क पशुहरू। साराले एक मन एक प्राण भएर जर्याक जुरुक उठ्नुपर्ने, दास्ताका सिक्री तोड्नुपर्ने, सुखी जीवन जिउन प्राणको बलि चढाउन तम्सिनुपर्ने नामर्दहरू सुँगुर झैँ वास्स गनाउने खोरमा थुनिन मन्जुर छन्। ओ, गोर्खाली आजै घुँडा टेक्दैन, गोर्खाली। हरिहरको भाषण र जाँडको रमरम नसाले सन्केको लाउरेले गर्वसाथ भन्यो। संसारको नूर गिराउने गोर्खाली आजै धोती छेड्छ? बहुत शरमको बात छ यो। हो त नि, तर तिम्रो जस्तो याउ हजारमा एकको छैन। हेर लाउरे दाई, संसारलाई तिम्रो ख्याल खाँचो छ। साँच्चैको जिउँदो मान्छे, मान्छे भन्न साँच्चै सुहाउने मान्छे तिमी। तिमीले पराक्रम देखाएर नर्कमा डुबेकाहरूलाई बिउजाइदिनु पर्यो। तिमीले चाहिने के रे तिमीले। गोर्खालीको छातीमा ज्वाला छ, ऊ डग्दैन। लेकिन बाजे, लडाईँको जिन्दगी भनेको गजबको खेल हो। अहिले छ, अहिले छैन। जिन्दगी हमेसा खुकुरीको धारमा। तकदिरको बात लेकिन कसले भन्न सक्छ? मान्छेले आँटे नहुने के छ? हरिहरले स्वरमा जोस भर्दै भन्यो। कुकुर भएर बाँच्नुभन्दा मान्छे भएर मर्नु जाति। बरु आजै मरियोस्, भोलि नै मरियोस्। कौरव र पाण्डव लडे, राम र रावण लडे, देउता र दानव लडे। जित कि त देउताको हुन्छ कि सत्यको। लडाईँ भनेको भगवानको इच्छा हो। मौका आइसक्यो, बुझ्यौ? ऊ एकछिन रोकियो। फक्क खोकेर उसले गलो सफा गर्यो र भन्न थाल्यो। मौका एकपल्ट आउँछ। मौका चुक्यो कि फर्किँदैन। नाम कमाउने जोग एकपल्ट आउँछ। फुत्क्यो कि फेरि ज्यान गए आउँदैन। एक बारको जुनीमा नाम र इज्जत जस्तो के छ? अच्छा, गमदारी चालले लाउरेले भन्यो। लडाईँ त बाजेकै मनसुवा झैँ भगवानको इच्छा हो। लेकिन लडाईँको फल के मिल्ला बाजे? हो, ठिक, त्यो कुरा सोध न। हातको पार लाउँदै र औँला भाँच्दै हरिहरले बेली विस्तार लगायो। गरिबको खुन चुसाहा तीन सरकारलाई ढाल्ने, गरिबको राज थाल्ने, जिमिन नहुनेलाई जिमिन, अक्किल नहुनेलाई ज्ञान विद्ये, आँखा नहुनेलाई ज्योति, स्कुल, कलेज, रेल, मटर, उद्योग, व्यापार, बाटोघाटो, फटाहाला ऐन, दुखीलाई चैन, कामलाई माम र इमानलाई बक्सिस। रामराज्य ल्याउने, बुझ्यौ लाउरे दाई? रामराज्य। स्याबास। हर्कले मक्क परेर थप्पडी मार्दै लाउरेले सही थप्यो। हिन्दुस्तानमा जस्तै जादु, जनताको गोर्मेन्ट, जनताको हुकुम, जनताको मर्जी, क्या बात। तर त्यो जादु तिम्रै पौरख हो लाउरे दाई। लौ, तिमी हाम्रा विधाता भयो, हाम्रा गान्धी, हाम्रा ज्वारीलाल। तिम्रो पराक्रम, तिम्रो कमान। अहो, सम्झ त, जिन्दगीमा नाम जस्तो ठुलो के छ? लाउरेका आँखा अपरझट आफैभित्र हराएका साइलीका दयनीय आँखासँग जुधे। ऊ झसङ्ग भयो। कालो निलो भइसकेछ। साइलीको अनुहार र उसका आँखा रसाएछन्। म जाबो लाटो मगर बाजे, लाउरेले पुच्छर लुकायो।
लाटो मगर, चर्को स्वरमा हरिहर गर्ज्यो। नाला पानीबाट ब्रिटिसको दोहलो खेलाउने को थियो? मगर। जर्मनको धाबामा संसारलाई तीन छक पार्ने को थियो? मगर। पृथ्वीनारायणलाई नेपाल राज जिताउने सूर्याई कसको थियो? मगरको। गोर्खालीको शिर उठाउने को हो? मगर। एक बारको जुनीमा सबैले हाई हाई गरेको देख्न पाइए पो जीवन, नत्र के को जीवन? चुत्थ्यो भुसको थैलो। धावा उठाइयो रे लौ, शङ्कालु स्वरमा लाउरेले भन्यो। लेकिन जितबाजीको ग्रिन टी हुन्छ? छि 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 छि, जसले संसारमा भुइँचालो ल्याइदियो त्यसैलाई तासको घर भत्काउन यत्रो महाभारत? हा, निच्चा हाँस्यो हरिहर। भगवानको खटन हो बाजे, लेकिन मेरी साइली अलपत्र पर्छे। त्यसको धन्दा नमान लाउरे दाई, तिमी हाम्रो पल्टनको कमान्डर, तिम्रा लेखी हामी त भुसुना। सम्झ त, सारा रैतीको अगुवा हुन पाउनु कत्रो अहोभाग्य। भगवानले छैटीमा लेखिदिएपछि हामीले आहारिस गरेर हुन्छ र? हेर, तिमी हाम्रो गाउँको राजा, तिम्री साइली हाम्री रानी, कत्रो हर्क बढाई होला त्यो दिन। लाभा लस्कर, फूलमाला, जय जयकार। मगरले साइलीका आँखामा कल्पनाकी रानीको तस्बिर नाच्दैछ, तर तिनै आँखामा डरलाग्दो सम्भावनाको छाया पनि छ। लाउरे अलमल्ल पर्छ। जर्मनको राक्षसी धाबाबाट बल्ल तल्ल जोगाएर ल्याएको एक बारको जुनी। लेकिन बात मैले पत्याइन बाजे, लाटो पाराले लाउरेले भन्यो। जर्मनको धाबामा गोर्खाली जोस र ब्रिटिस अक्किलको तुजुकले दुनियाँ हाहाकार भएको थियो, लेकिन हाम्रो पासमा त्यो अक्किल कहाँ छ? तर्कले चित्त बुझाउन थाकेको हरिहर उठ्यो र सतर्क नजरले यताउति गुमायो। अनि हैकमी स्वरमा भन्यो, हुलचाल भनेको हुलचालै हो, बुझ्यौ? यो हुलचालमा कि तीन सरकार ढल्छ कि हाम्रो ज्यान जान्छ। ज्यान त घरै बसे पनि जान्छ। त्यसैले लाउरे दाई, यो हुलचालमा को कहाँ उभिन्छ एक एक हिसाब राखिन्छ। लाउरे मौन रह्यो। हरिहर सुटुक्क आएको थियो, सुटुक्क गयो। रात अन्धकार छ, चकमन्न छ। चिसो सिरुटेका चुलबुले तरङ्गहरू हावामा नाच्दैछन्। चिउडोमा हात राखेर साइली मायालु नजरले लाउरेलाई टुलु टुलु हेर्छे। जाँडको नसामा रम रम रङ्गिएको लाउरे शून्यमा आँखा गाडेर के सम्झिँदै टोलाइरहन्छ। डरलाग्दो सङ्ग्राम चल्दैछ साइलीको मनका। कल्पनाका दृश्यहरू डरलाग्दा छन्। मानिसहरू खुकुरी र गोलीको प्रहार खप्न नसकेर कत्रक्क परेका, रगतको खोलो बगेको, मुटु छिया छिया पार्ने कोलाहलले वातावरण निसास लाग्दो भएको र उसको प्यारो लाउरे रगत पच्छ भएर लडाईँको मैदानमा ढलेर छटपटाउन लागेको। साइलीको आङ सिरिङ्ग हुन्छ। लडाईँमा नगए के बात लाग्छ? साइलीका आत्माको चित्कार पोखियो। भन्न त क्या नाम हुलचालमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु भन्छन्, तर खै के गर्ने? लाउरेले लाचारी प्रकट गर्यो। घरिगन्ती एकजनाले सङ्ग्राममा खडा हुनु भन्ने हरिहरको उर्दी छ। नगए क्या नाम ताता गोलीको स्वाद चखाउने भन्या छन् क्यारे? खै के पो गर्ने हो? त्यसका बाउको सङ्ग्राम पनि करकापको हुन्छ भन्न त क्या नाम म पनि त्यसै भन्छु, लेकिन बाजीहरूको आडरको कुरा छ। तिनका लेखी हाम्रा कुराको के गिन्ती? यस्तै छ जिन्दगीको रीत साले। लुक्ने ठाउँ छैन कतै, सुटुक्क लुके भइगयो नि। कुरो सही हो, लेकिन हुलचालको बखत ढुङ्गा माटाका पनि आँखा हुन्छन्। लाउरेका काखमा मुन्टो राखेर साइलीले सुस्केर हाली। त्यो न्यानो र प्यारो काख, साइलीको मुन्टो लुकाउने गुण थियो। साइलीले पोइको कम्मरमा समाती, मानौ लाउरे उसका आँखाबाट सधैँका लागि ओझेल पर्दैछ। लाउरे भोलिपल्ट झिसमिसे उज्यालोमा आँखा मिच्दै उठ्यो। अल्छी मान्दै उसले ढुकुर तित्रा मार्ने थोत्रो बन्दुक थोत्रै कपडाले सनक्क पुछ्यो। उसले बारुदको थैलो देब्रे कुममा झुन्ड्याएर पुराना बुट र पुरानै ब्रिटिस जर्सी लगायो। अनि ऊ बन्दुक काँधमा तिर्स्याएर आँगनमा उभियो। परेड खेलेजे गरी उसले झर्याममा बुट बजार्यो र अङ्ग प्रत्यङ्ग तानतुन पार्यो। जर्मनको धाबाबाट जोगाएर ल्याएको रहल पहल जोस उसका नसा नसामा दगुर्यो। लडाईँको मोर्चामा कमान्डरको कमान पर्खिँदै लड्न तम तयार भएको वफादार सिपाही चाहिँ ऊ चनाखो र फुर्तिलो देखियो। छाती तन्काएर ऊ उभियो। पोइको फुर्तिलो चाल र रहर लाग्दो जिउ हेर्दै उसकी साइली झसङ्ग भई। अच्छा, लाउरे 4-5 पाइला अगाडि बढ्यो। झर्याममा बुट बजार्दै ऊ पछि फर्क्यो र प्रेमपूर्ण दृष्टिले साइलीलाई हेऱ्यो। उसका अनिहिदा आँखा रसिला देखिए। साइला, क्या नाम केही तलबितल पर्यो भने हरिहर बाजेको शरण पर्नु। साइली, मलाई सम्झेर आँसु नजार्नु। हुलचालको जिन्दगी साला हुरीको खेल। साइला, साइली बोली।
अफसोस नगर्नु, तिम्रो माया सम्झेर वापिस आउँला। आँगनको तल्लो छेउमा उभिएर साइलीले दिनभरि घरिघरि पूर्वपट्टिको डाँडो हेरी। काम झुल्किने ठाउँभन्दा अलि दाहिनेपट्टि आकाश छुने डाँडो छ। मानिसहरू भन्छन् त्यो डाँडाको पल्लोपट्टि फेदीमा मर्स्याङ्दी नदी छ। नदी पारी अर्को डाँडो सोझै उठेको छ आकाशतिर। हो, त्यही डाँडाको थाप्लोनेर 3 सरकारको अड्डा छ। त्यो अड्डा कब्जा गर्न गएको छ आज मगर्नी साइलीको पोइलाउरे हर्कबहादुर मगर। हेर्दा हेर्दै साइलीका आँखा टट्टाए। औडाहा मान्दा मान्दै उसका आँसु हृदयमै बिलाए। मध्य दिनमा दुरुङ दुरुङ मेघ गर्छियो। अहो, लडाईँ मचिएछ भन्ठान्दै साइलीको मुटु खुम्चियो। हाम्रा लाउरे के जाति भएछन्। भोलिपल्ट रिमझिम साँझ परेपछि हस्याङ फस्याङ गर्दै टुप्लुक्क आइपुगेकी कान्छी सर्किनीले छातीमा उर्लेको आवेग दबाउँदै खबर ल्याई। के रे, के भएछन् रे? कुन्नी के जाति हो भएछन्? के राजा भएछन्? राजा त होइन अर्थोकै। आँखा चिम्लेर उसले सम्झन खोजी। ए बल्ल सम्झे। उसले भनी, रइस हो कि शहीद के हो भएछन्? खोइ, अहिले कहाँ छन् त लाउरे? आम्मै मुखिनी ज्यू, उनी त मरेछन्। जिन्दगीभरिको आँट र धैर्य जम्मा पारेर सहानुभूतिपूर्ण स्वरमा कान्छीले भनी, मरेछन् अनि के जाति शहीद भएछन्। प्रलयकालको मेघसरी बज्रिए कान्छीका वचन साइलीको विदीर्ण छातीमाथि। ऊ भाउन्न भई भित्तो छाम्दै बसी अनि घोप्टो परी अनि रोई। बोमुखिनी ज्यू, नरो। कान्छीले साइलीको पिठ्यौँ सुमसुमाउँदै सम्झाई। सबैले लाउरेको मरण राम्रो भो भन्या छन्। सरासर स्वर्गै जाने भए भन्या छन्। हृदयमा अजङ्गको वेदनाको पोको बोकेर निष्पट्ट अँध्यारो रातमा घुँडो र मुन्टो टेक्दै मगर्नी साइली हरिहर बाजे कहाँ पुगी। अहो, त्यहाँ त रमझम रहेछ। बोझ भतेर, हाँसो, हर्क बढाई र हो हल्ला। बाजे! हरिहरलाई अङ्गालो मार्न खोज्दै साइलीले डाकको छोडी। बाजे, मेरा बाजे! त्यहाँ मानिसको घुइँचो थियो। के बिग्न मान्छे भने गाउँभरिका टाठा बाठा जति जम्मै त्यहाँ भेला भएका। सुर्ता नगर बाउजू, हरिहर पाद्य बाजेले साइलीको मुन्टो उठाउँदै सुर्ताए जस्तो स्वरमा सम्झायो। नर्कमा डुबेका दुनियाँदारलाई तिम्रो लाउरीले सुख दिएर गयो। अन्धाहरूलाई आँखा दिएर गयो। दुःखीलाई हर्क दिएर गयो र बाँच्नलाई बाटो दिएर गयो। लौ, तिमी संसारका गरिब दुःखीकी आमा भयो। त्यस्तो महापुरुषकी स्वास्नी हुन पाउनु धन्य हो तिम्रो कर्म। धन्य हो ईश्वरको विचित्र लीला। बाजे! साइली हरिहरका गोडामा मुन्टो जोतेर चिच्चाई। अब मेरा साइला छैन बाजे। भो बिलौना नगर, यो त बरु रमाउने बेला हो। यो संसार अब तिम्रो भो। जम्बै चिन्ता, जम्बै औडाहा र जम्बै दुःख मगर्नी साइलीको कमलो हृदयमा थुप्रो लगाएर हुलचालको राँको साम्य हुँदै गयो। जतासुकै 3 सरकारले घुँडा टेकेका कुराको बयान सुनिन्छ। नौलो सरकार बन्ने चर्चा चल्छ। रूढिवादीहरू 3 सरकार ढलेकोमा दुःख मनाउ गर्छन्। इतिहासका कथा सुनाउँछन् र कलियुग व्याप्त भयो भन्दै सुस्केर हाल्छन्। बुज्रुक बनाउँदाहरू कायदाको सरकार बन्ने भो भन्दै ओठ चाड्छन्। चारैतिर सनसनी छ, चहल पहल छ, हर्क बढाइ छ। साइलीको परानभन्दा प्यारो लाउरेले भन्थ्यो, जनताको गोर्मेन्ट, जनताको हुकुम, जनताको मर्जी। तर यसको के अर्थ हुन सक्छ? सुन्यौ मुखिनी, दौडाहा आउने रे भोलि। एक साँझ खुसीको खबर लिएर कान्छी सर्किनी अचानक आइपुगी। कस्तो दौडाहा? व्यवस्था साथ मगर्नी साइलीले सोधी। त्यही क्या त्यही, हाम्रा लाउरेले लडेर जितेको दौडाहा। त्यही रइस कि शहीद भन्ने दौडाहा होला। कसले भन्यो तँलाई? हाम्रा तल्ला गरे पुरेत बाजेले। उसले एकछिन गमी अनि भनी, जगतै उल्टिएर दौडाहाको मान राख्न माथि देउरालीमा जम्मा हुने रे। हामी पनि जाने हुन्छ मुखिनी? किन जाने व्यर्थै? ए, लेग्रो तान्दै कान्छीले बेली विस्तारलाई। गरिबको उपकार गर्न आउने रे दौडा, बुझ्यौ? जमिन बाँड्ने, धन बाँड्ने, अन्नपात बाँड्ने रे गरिबलाई। उता अड्डा लिँदा मर्नेका जहान बालबच्चाले त जे मागे पनि दिने रे। हो र? कसले भन्या? आम्मै किन नहुनु? पुरेत बाजेको वचन पनि कहिले झुटो हुन्थ्यो? ए हो र? रोगी गान्टेलाई पिठ्यौमा बोकेर मगर्नी साइली भोलिपल्ट एका बिहानै कान्छी सर्किनीलाई पछि लगाएर उकालो लागि। बोको पेट, रोग र शोकले खलक्कै निलेको जिउ, रातभरिका अनिदा आँखा,
तैपनि त्यो महाभारत उकालो चढ्दा उसलाई थकाइको अति साह्रो अनुभव भएन। आशा भन्ने चिज पनि ठुलै रहेछ जिन्दगीमा। सासै नबिसाई एक नासले ऊ हिँडी र घाम 3-4 जुवा आउँदा ओर्दा ऊ देउरालीमा पुगी। जिन्दगीमा नचिताएको, त्यसअघि कहिल्यै नदेखेको अनौठो दृश्य उसका आँखामा पर्यो। उसले आफ्ना आँखालाई पत्याउनै सकिन। आँखा मिची, मुन्टो यताउति घुमाएर पिँडुला सकेसम्म दहरा पारेर ऊ उभिए। काँधमा बन्दुक बोकेका, जङ्गी पत्तुन लाएका, चौडामा लावरका फिता बाँध्ने, नाङ्ला जत्रा टोपी लाएका, पृथ्वी थर्काउँदै हिँड्ने मान्छे अगाडिपट्टि छन्। बीचमा घोडामाथि रङ्गी बिरङ्गी फूलको बढी माको थुप्रो छ। घोडाको पछिल्तिर पनि उस्तै बन्दुक बोकेका 2-4 जना मान्छे, अनि आँखाले भ्याउन्जेलसम्म मानिसको कुडुलो। ए गाँठे, दौडा भनेको त जात्रा पो हो कि? हेर्दा हेर्दै लाभा लस्कर साइलेकै सामुन्ने आइपुग्यो। जय जयकार, हर्क बढाएर कोलाहलले आकाश गन्क्यो। जुम्ला हात गरेका झिना हात टाउकोमाथि उठाउँदै मगर्ने साइली छाती फुट्ने गरी कराई, सरकार! जुङ्गा आधासरी फुलेको एउटा ध्वाँसे बुढो हानेको काँड सरी दगुर्दै साइलीले आइपुगेर कठोर स्वरमा भन्यो, हट, तँलाई ज्यानको माया छैन? सरकार! साइलीलाई हडबडी साथ मुन्ट्याउँदै एउटा अल्लारे ठिटाले भन्यो, दौडाको साइत बिगार्न जन्मिएकी हराम! ढुङ्गामा पछारिँदै डल्लो परी साइली। दुलोमा मुख समातिएको उसको गान्टेले रुनै नसकेर प्याक प्याक मुख बायो र उसका ओठमा रगत रसायो। साइलीलाई अचम्मै विरक्त लाग्यो। त्यो पापी मुहुर्तमा उसलाई कस्तो अनुभूति भयो भने यत्रो ठुलो संसारमा अब ऊ एक्लै छे र सिङ्गै संसार एकगठ भएर उसको अस्तित्व मेटिदिन खडा भएको छ। उसको प्यारो लाउरे रइसकी शहीद के भएर उतै 3 सरकारको अड्डामा अल्पियो। बलियो खाँबो जस्तै थियो उसको लाउरे, जसलाई समातेर ऊ उभिन्थी। कुखुराको पोथीले चाहिँ मायाका न्याना पखेटा फिजाउँथ्यो उसको लाउरे। कमजोर चल्लो जस्तै भएर ऊ उसका पखेटा मुनि लुक्थी। अब त्यो खाँबो छैन, अब ती पखेटा छैनन्, अब त्यो मायाको न्यानो गुण छैन। मानौ अब आफूलाई एक्लो पारेर तहस नहस गर्न एकगठ भएको डरलाग्दो संसार बाहेक उसको जिन्दगीमा केही छैन। कान्छी सर्किनीले उसलाई उठाएर बाटामा किनारा लगाई। गह्रौँ मुन्टो उठाएर साइलीले घोडामाथि पुलुक्क हेरी। एक गाँठे, के अचम्म हो यो? फूलको रङ्गी चङ्गी थुप्रोभित्र त उही हरिहर बाजे पो लाटो कोसेरो चाहिँ डल्लो परेर खिस्सा हाँस्दै रहेछ। भर्सेला परोस्, कमलो आत्मालाई एकपल्ट काँडाले घोचेपछि त्यो जिन्दगीभर नै दुखी रहन्छ। साइलीका आत्मामा एउटा कालो गहिरो दाग बस्यो। उसका आँखामा ननीको जालो लाग्यो। उसका 9 नाडीमा कहिल्यै साम्य नहुने सुल गाडियो। शान्त र सुखी जीवनको सुन्दर कल्पना उसको हृदयबाट सधैँ सधैँको निम्ति ओझेल पर्यो। लाउरेले उसलाई छोडेर गएको सानो घरबारी ताक्ने विरोधी तत्त्वहरू निकै थिए, जस्तो कि रोग, अनिकाल, निर्दोपना, थानीय जालीफटा, उल्याएर बतासे नेता। त्यो घरबारी अब रहेन। अब सहारा खोज्ने ठाउँ छ कतै? एक दिन बेसुरमै मगर्नी साइली हरिहरको घरतिर हिँडी। दौडाहाको दैलोमा उभिएर के भन्ने, किन भन्ने उसलाई थाहा पत्तो थिएन। आखिर भन्न बाँकी नै के थियो र? तर ऊ गई, किनभने उसको जाने ठाउँ अन्त कतै थिएन। हरिहर बाजेको घर देखिने ठाउँमा पुगेर उसले लामो सास फेरी। उसलाई कता कता नौलो ठाउँमा पुगे जस्तो लाग्यो। खोइ हरिहर बाजेको पुरानो घर कहाँ गयो? ऊ चकित भई त्यो पुरानो मामुली घरको ठाउँमा बढी माको रहर लाग्दो महल उभिएछ, सपना जस्तो। आँखा गाडेर उसले त्यो महल निहाल्न खोजी। सिमन्टी लिपेका चिल्ला चिल्ला भित्ता, त्यसमाथि सेतो चुनको टहक, चिल्ला झिङ्गा चिप्लेलान जस्तो सिमन्टीकै छानो र सिमन्टीकै डिल भएको चिटिक्क परेको बार्दली। छानोमाथि हावाको तालमा फरफर फरफर गर्दै नाचिरहेको 4 तारे झण्डा। साइलीका लाउरेको मुटुको रङ पनि त्यस्तै रातो थियो। त्यो पनि यसरी नै चल्दथ्यो। साइलीको मुटु चसक्क दुख्यो। डराउँदै र सङ्कोच मान्दै दौडाहाका आँगनको पल्लो छेउमा पुगेर गाराको आड लिँदै साइली थुचुक्क बसी। आँगनको डिलमा वरिपरि थरीथरीका सुन्दर फूल फुलेका छन्। घरभित्रबाट केको मगमग बासन आउँछ। हरिहर पिँढीमा बाक्लो गद्दामा पलेटी कसेर बसेको छ र मौरीको गोलोले रानोलाई चाहिँ मानिसहरूले उसलाई घेरेका छन्। आउने आउँदा छन्, जाने जाँदा छन्,
नभन्दै हरिहर बाजेको घर भने पहिले लाउरेसँग उसले भने चाहिँ राम्रैसँग फेरिएछ। यी रङ्गीन दृश्यहरूको माझमा साइलीको स्थान खोइ कहाँ छ? के भन्न आकि कोही आओस् र आफ्नो दुःख बाजेका कानमा पुर्याइदियोस् भन्ने आशा गर्दा गर्दै निकै बेरपछि हरिहरकी जहानका आँखा उसमाथि परेर दयापूर्वक उसले सोधी, त्यसै। यस्तो घिनलाग्दो रूप देखाउन किन आकी? त्यसै। अरे, यो हालत देखेर आउने जानेले के भन्छन्? केही भन्नु छ? के भन्ने? साइलीका आँखा रसाए र घोस्से मुन्टो लाउँदै उसले देब्रे हातको हत्केलोले तालु मुसारी। हेर, बेला न कुबेला ठुलाबडाका घर आउन कस्तो धक पनि नलाग्या। आज पनि टुप्लुक्क, भोलि पनि टुप्लुक्क। बजैका पाउमा मुन्टो जोतेर साइली सुक्क सुक्क गर्दै रोई। बाजेले संसारका दुःख हेरिदिनु पर्या छ, त मात्रै होस् र हेर त कत्रो दुःख छ उहाँलाई। बजै आँसुमा डुबेका आँखा उठाउँदै साइलीले भनी, हाम्रा लाउरेलाई बाजेले लगेर उता अड्डामा भोभो त्यो पुरानो गनगन बिर्सिदे। बजै, मेरो लाउरे खोइ बजै। बजैले एउटा हुलुङ्गेको थालमा अलिकति भात ल्याएर साइलीका अगाडि राखिदिए। बासी भात गिजोले जस्तो थियो। साइलीले निकै बेर एक टकले भात हेरी, तर छोइन। साइली, यता सुन त, नरम स्वरमा बजैले भने। बाजेसँग बिन्ती भाउ गर्ने मन हुँदो हो तेरो। हेर बजिनी, उहाँ सास फेर्ने फुर्सद छैन। देख्नेलाई पो ठुलो मान्छे, दौडाहा भन्दिए पुग्यो। एक थोक भन्छु मान्छेस? झस्केका आँखाले साइलीले बजैलाई हेरी। मनको धोको फुकाउने मेसो पनि हुने, यता बाजेको चाकरी पनि हुने। भाती पारेर बज्जैले भनी, तेरो प्यान्टेलाई गोठालो पठाइदेन बरु। हेर बजिनी, बाजेलाई रिजाउन सक्यो भने नहुने कुरा के छ र? जागिर, मान, बक्सिस। साइलीको अनुहार झन कालो निलो भयो। हुन्छ? बजैले केरकार गरी। तेरै दुःख देखेर भन्या बजिनी। साइली उठी पिँढीमा मग्नसँग निदाइरहेको हरिहर बाजेलाई यसो हेरेर घोस्से मुन्टो लाउँदै बाटो लागि। साइली बिरामी भई। मनको बिमार त छँदै थियो, त्यसमाथि अनिकाल र जाडो पनि थपियो। अनि ऊ थलै परी। संसारमा उसको वास्ता गर्ने कोही छैन भन्न अझ पनि मिल्दैनथ्यो। बालक कालदेखि उसकी साथी कान्छी सर्किनी जिउँदै थिए, तर रामराज्यको आकाशमा नि उसका पनि आफ्नै दुःखहरू थिए। उसको लोग्ने मुगलानमा हरायो र क्षयरोगको व्यथाले गर्दा उसका गरी खाने हातगोडा पङ्गु भए। आखिरमा मागी खानु बाहेक उसको उपाय रहेन। निकै दिनदेखि कान्छीको नाकमुख नदेखिएकोले ऊ पक्कै पनि मरिहोली भनी साइलीले लख काटी। कहिलेकाहीँ दुःख साटासाट गर्ने साथी, अनि यसरी बेपत्ता भइदिँदा उसको जीवनको रित्तोपना औधी बढेर गयो। तर कान्छी सर्किनी जिउँदै थिए र ऊ आज फेरि आई। उसको ढाड कुप्रिएछ, उसका आँखा ज्योतिहीन भएछन्। उसको हातले लौरोको सहारा पाएछ र उसको रूप विरूप भएछ। मगर्नी साइली घाममा पल्टेकी थिए। तिनले एकअर्कालाई गहिरो गरी हेरे, मानौ एकअर्कालाई चिन्न मुस्किल पर्यो। यस्तै गति बो मुखिनी, कान्छीले भनी। यस्तै छ कान्छी, जिउँदो लास भइयो। उनीहरूले एकअर्कालाई ठुलो ठुलो हेरे, मानौ अब जिन्दगीमा भन्ने कुरो केही बाँकी छैन। उता दौडा बाजे कहाँबाट प्यान्टेले केही ल्याउँदैनन्? कान्छीले साइलीको दुर्दशा बुझेर कुरा जिकी। उहाँ त रात दिनको भोज भत्तेर आउने जानेका कोसेली, घिउ कुराउनी, अहो ऊ धुमै चकचकी छ नि। दौडाका घर त हाम्रा प्यान्टे त बेसरी मोटाउने भयो होइन मुखिनी? एकछिन चुप लागेर कान्छीले लामो सास फेरी। बरा बाबु त्यसरी मरे पनि छोरा त बडो भाग्य मानिरहन्। हरे जिन्दगी। एउटा विचित्रको आकृति धर्मराउँदै घरभित्रबाट बाहिर निस्क्यो। कान्छी सर्किनेका आँखा बिजुलीको चम्काइभन्दा चाँडो उसको तालुदेखि पाउसम्म दगुरे। सिन्का जस्ता खुट्टी, सिन्द्रो जस्तो जिउ, छिन्न छिन्न आँटेको घाँटी, पत्तालमा भाँसिएका आँखा र कत्लै कत्ला परेको अनुहार। त्यो आकृति जिउँदो छ भन्ने एकमात्र प्रमाण थियो। त्यो हलचल गर्थ्यो। कान्छीलाई आफ्नो कलेजो मुखबाट बाहिर निस्कन आँटे जस्तो लाग्यो। आमा, जिउँदोपनको अर्को लक्षण झल्काउँदै प्यान्टेले भन्यो, पानी खान्छु। बाजेका घरको भोजभत्तेर खाएर प्यान्टे यस्तो भयो कान्छी। साइलीले जोत्रो पछ्यौरीको छेउले आँखा पुछे।
दुःखै दुःखको दागोमा उनिएको मगर्नी साइलीको जिन्दगानी यसरी नै रित्तिँदैछ, यसरी नै सिद्धिँदैछ। उसको छाती रित्तो छ, उसको जिन्दगी रित्तो छ। उसको आत्माको अत्तल गहिराईमा जहाँ संवेदनाका तरङ्गहरू चल्छन् त्यहाँ एउटा भयानक महलको चित्र टाँसिएको छ। उसलाई सताउन त्यो चित्र एकदम प्रत्यक्ष, एकदम सजीव हुँदै उसको स्मृतिपटमा देखा पर्छ। गाठे कस्तो भयानक दृश्य हो त्यो। मान्छेको कमलो छाती किचेर ठडिएको त्यो महल, मान्छेका हाडखोडको गाह्रो, मासुको लिउन, गिदीको छानो र छानामाथि हावाको तालमा नाचिरहेछ 4 तारे झण्डा, फरफर फरफर। मगर्नी साइलेका लौरेका मुटुको ढुकढुकी पनि सायद त्यसरी नै चल्थ्यो, तर त्यो ढुकढुकी अब छैन। 3 सरकारले त्यसलाई हर्यो। मरु भन्दैमा मर्न नसकिने हुनाले नै बाँचिरहेकी छे बिचरी मगर्नी साइली, नलेखिएको इतिहासमा नाम हराएको अभागी सहितकी प्यारी स्वास्नी। बुलबुल कम्युनिकेसनको युट्युब च्यानलमा अहिले तपाईँले सुन्नुभयो खगेन्द्र सङ्ग्रौलाको कथा। शीर्षक थियो नलेखिएको इतिहास। कुन्साङ काकाका कथा श्रृङ्खलामा आजको कथा वाचन कस्तो लाग्यो? खगेन्द्र सङ्ग्रौलाको अरू कथा सुन्नको लागि यसै च्यानलको प्लेलिस्टमा जानुहोला। कथा उपन्यास सुनिरहनका लागि सब्स्क्राइब गर्नुहोस् बुलबुल कम्युनिकेसन।